मेरो तपाईलाई शुभकामना छ, तपाई विजयी हुनुहोला। नमस्कार, म गंगा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेशाले कानून व्यवसायी अधिवक्ता। मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्य अन्तर्गत रहेर दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु। आगामी मंसिर 4 गते हुने संघीय संसदको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गरी हजुरहरुको माझमा आइरहेको छु। हामीले यो आम निर्वाचनमा लोक संस्कृतिको जगमा टेकेर नेपालको विकास र समृद्धि खोज्नु पर्छ, नेपाल आमाको पहिचानलाई विश्वव्यापी बनाउनु पर्छ भन्ने मूल मान्यताका साथ हजुरहरुको बीचमा आइरहेको अवस्था छ। हामीले भाद्र महिनाको प्रारम्भबाट 10 नम्बर क्षेत्रका मठ मन्दिर गुम्बा तीर्थस्थलको भ्रमण गरी तिनीहरूको अवलोकन गरी सोको जानकारी हजुरहरू सामु गराइसकेका छौँ। सो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भ सँगसँगै हामी यो 10 नम्बर क्षेत्रमा सामाजिक जागरण अभियान लिएर अगाडि बढिरहेका छौँ। असोजको 15 हामीले यो सामाजिक अभियान जागरण अभियानलाई सञ्चालन गर्नेछौँ। हाम्रा अग्रज व्यक्तित्वहरू, हाम्रा आदरणीय व्यक्तित्वहरूसँग सल्लाह सुझाव लिँदै समाजलाई चाहिँ कसरी गतिशील बनाउन सकिन्छ भन्ने कुराको खोजी यो सामाजिक जागरण अभियानको माध्यमबाट गरिरहेका छौँ। हाम्रा अग्रज व्यक्तित्वहरूको घर दैलोमा पुगी सल्लाह सुझाव लिने क्रममा आज हामी चन्द्रगिरी नगरपालिका खुशी खुशी क्षेत्र यो माता तीर्थ क्षेत्रमा आइपुगेका छौँ। आज हामी विशेष योगको बारेमा, अध्यात्मको बारेमा केन्द्रित भएर हाम्रा अग्रज व्यक्तित्व योग साधक गुरुजी भरत रिजालज्यूसँग केही संवाद छलफल गर्नेछौँ, उहाँसँग परामर्श लिनेछौँ र योगको बारेमा हजुरहरूलाई पनि जानकारी उपलब्ध गराउनेछौँ। अब आजको व्यवसायमा हामी योग गुरु भरत रिजालसँगको संवाद यहाँहरूसँग चाहिँ प्रस्तुत गर्दैछौँ। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, अहिले हामी सामाजिक जागरण अभियान अन्तर्गत चन्द्रगिरी नगरपालिका क्षेत्रमा हाम्रा योग गुरुको सामु आइपुगेका छौँ। हाम्रा योग गुरु भरत रिजालज्यूले लामो समयदेखि आध्यात्मिक क्षेत्रमा साधना गर्दै आउनुभएको छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा योगको बारेमा चर्चा गर्दै योग पनि सिकाउँदै आउनुभएको छ। यो सामाजिक जागरण अभियानले समाजलाई जागृत बनाउनुपर्छ, समाजलाई चाहिँ शुद्ध बनाउनुपर्छ भन्ने अभियानमा हामी केन्द्रित रहिरहँदा गुरुजीका शरणमा छेउमा हामी आइपुगेका छौँ। योग गुरु भरत रिजालजी हुनुहुन्छ, उहाँबाट हामीले योग र जीवन, योग र समाजको सम्बन्धका बारेमा पनि केही जानकारी लिनेछौँ। सुरुमा आम नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा भरत गुरुलाई आफ्नो केही पृष्ठभूमिसहित परिचय राखिदिनु म अनुरोध गर्छु। सुरुमा प्रणाम गरे गुरुलाई प्रणाम। गुरु हजुरकै मुखारविन्दबाट सम्पूर्ण देशवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति परिचय हजुरले राखिदिनु हस्। धन्यवाद। अब मेरो लिगल नेम चाहिँ यो चाहिँ भरत रिजाल हो र गुरुले मलाई मेरो नाम चाहिँ शिवगिरी भनेर राख्नुभएको छ। योगको नाम योग सिकाउने फिर्ता प्रोग्राम यो शिवगिरी छ र मैले यो यसमा चाहिँ करिब 45-46 सालदेखि योगमा प्रवेश गरेँ र मैले चाहिँ यो मुङ्गेरको बिहार विद्यालयबाट योगको तालिम लिएको हुँ। योगको विभिन्न प्रकारका तालिमहरू लिएको छु त्यहाँबाट र मेरो गुरु स्वामी निरञ्जनानन्द सरस्वती हो र यो योगको चाहिँ सत्यानन्द योग भनिन्छ। यस्तो योगलाई सत्यानन्द योग, हामीले जुन योग गर्छौँ त्यसलाई सत्यानन्द योग भने हाम्रो गुरु सत्यानन्दले यसलाई व्यवस्थित गर्नुभएको एउटा जसरी पतञ्जलिले योगलाई व्यवस्थित गर्नुभयो, नियमित गर्नुभयो, त्यसै गरी उहाँले पनि यसलाई बेग्लै किसिमले प्रक्रियागत बनाउनु भएको कारणले यसलाई सत्यानन्द योग भनिन्छ
र यसलाई बिहारमा स्थापित भएको कारणले यसलाई बिहारी लो भनिन्छ। र यो 1963 इस्वीमा उहाँले बिहारमा योग विद्यालय खोल्नुभएको हो। र यो अहिले कति वर्ष भयो, 50 वर्ष जति साठी वर्षमा पुगेछ। र म त्यहीबाट त्यस्तै प्रकारको योग जसमा चाहिँ मुख्य योग चाहिँ हामीले बिहारमा चाहिँ चारवटा योगलाई मुख्य तरिकाले सिकाइन्छ। मुख्य तरिकाले एउटा कर्मयोग, भक्ति योग, ज्ञान योग र राजयोग। अब कर्मयोग चाहिँ हामी जे काम गर्छौँ त्यो निस्वार्थ भावले, त्यो आफ्नो कामना पूर्ति गर्न होइन समाजको हितको लागि गर्नको लागि कर्मयोग गरिन्छ। त्यसपछि यो अनि भक्ति योग चाहिँ भावनालाई परिष्कृत गर्न, भावनालाई शुद्ध पार्नलाई गरिन्छ। र ज्ञान योग चाहिँ मस्तिष्कलाई मस्तिष्कलाई उजागर गर्नको लागि, तीव्र बनाउनलाई, मेधावी बनाउनलाई ज्ञान योग गरिन्छ। र राजयोग चाहिँ मनलाई व्यवस्थित गर्नलाई गरिन्छ। यस्तो प्रकारले योगको सुरुवात भएको सत्यान्दै हो। यस्तै विश्वमा यो पहिलो योगको विश्वविद्यालय पनि हो। गुरु हजुरले यहाँ बसेर योग साधना आफूले पनि गर्दै र यहाँ आउने भक्तजनहरू अथवा यहाँ सेवा लिन आउनेहरूलाई योग पनि सिकाइराख्नु भएको छ, योग र समाजको अहिलेको पछिल्लो दिनमा सम्बन्ध चाहिँ कसरी जोडिरहेको छ त्यसको बारेमा पनि अलिकति राख्नुहोस्। अब हरेक मान्छे अहिले तनावमा छ, आजको मान्छे हरेक मान्छे तनावले ग्रसित छ। तनावै तनावमा रहेको छ। जस्तै एउटा सानो बच्चाले पनि अहिले मलाई तनाव छ, टेन्सन छ, मलाई टेन्सन छ भन्छ होइन। र योगले त्यो तनाव हटाउनलाई, स्वस्थ रहनको लागि र समाजलाई बदल्नको लागि चाहिँ आफ्नो मनलाई पहिले ठिक ढङ्गले मनलाई व्यवस्थित गर्नुपर्छ। मन ठिक भएपछि मात्रै त्यो समाजमा मन ठिक भएपछि मात्रै आफ्नो भूमिका सही हुन्छ अनि अरूलाई पनि सही गराउन सकिन्छ। त्यसरी उपनिषद्मा भनिन्छ, मन एव मनुष्याणाम कारण बन्ध मोक्ष हो। मनकै कारणले मान्छे स्वतन्त्र छ, मनकै कारणले मान्छे बन्धनमा छ। गुरु यहाँले सत्यानन्द योगको बारेमा अलिकति कुरा खुस्काउनु भयो, अब त्यसको अलिकति खोलुवा पनि गरिदिनु न। सत्यानन्द योग भनेको चाहिँ यसको अनेक हरेक प्रकारको योगको एकीकृत इन्टिग्रेसन गरिएको छ, यसमा एकीकृत गरेको छ। यसमा चाहिँ मेन चाहिँ हामीले के कसरी यो आश्रममा हामी के गर्छौँ भने, पहिलो सुरुमा हामी बिहान सबेरै पहिलो हाम्रो क्लास हुन्छ मन्त्र साधना, मन्त्र मेडिटेसन, मन्त्र साधना कक्षा हुन्छ। त्यसपछि नेति धौती भन्ने कक्षा हुन्छ। त्यसपछि हाम्रो यहाँ चियापान गर्छौँ, चिया खान्छौँ। त्यसपछि हामी आसन प्राणायाम गर्छौँ। त्यसपछि ब्रेकफास्ट गर्छौँ। तत्पश्चात यहाँ योग निद्राको अभ्यास गर्छौँ। योग निद्रा एउटा एकदम कम्प्लिट रिल्याक्सेसन टेक्निक हो, त्यो अभ्यास गर्छौँ। त्यसपछि हामी लन्च गर्छौँ। त्यसपछि केही समय विश्राम अध्ययन गर्न टाइम दिन्छौँ। तत्पश्चात हामी फेरि योग सम्बन्धी छलफल, योगको क्वेसन आइन्छ, सत्सङ्ग जस्तो योगको बारेमा कुरा गर्छौँ। त्यसपछि फेरि हामी फेरि अर्को आसन प्राणायाम गर्छौँ। अनि बेलुका खाना खाइसकेपछि कीर्तन भजन प्लस अनि त्राटक भन्ने अभ्यास गर्छौँ। यसरी हाम्रो यो दैनिक क्रियाकलाप यसरी चलेको छ। अनि तत्पश्चात त्यसपछि अब हामीलाई चाहिँ हाम्रो जीवनलाई, हाम्रो समाजलाई चाहिँ सबै मान्छे हेल्थ भन्नुको लागि चाहिँ हाम्रो सत्यानन्दले एउटा योगा क्याप्सुल भनेर निकालेको छ। त्यो योगा क्याप्सुलमा के छ भने, सबभन्दा पहिला बिहान उठ्ने बित्तिकै ओछ्यान बिछाउनुमै बसेर हामी बसेर तीन मन्त्रको अभ्यास गर्छौँ। तिनवटा मन्त्रको हामी एउटा आफ्नो स्वास्थ्य रहनको लागि, अरू बुद्धिलाई प्रखर बनाउनुको लागि र जीवनमा आइपर्ने समस्याबाट मुक्त हुनुको लागि तीन किसिमको तीन मन्त्र गर्छ। पहिलो मन्त्र हो महामृत्युञ्जय मन्त्र, जो स्वास्थ्य रहनुको लागि गरिन्छ। दोस्रो मन्त्र हो
बुद्धिलाई प्रखर मनलाई प्रशोधन गर्न गायत्री मन्त्र गरिन्छ 11 पटक। अनि तेस्रो मन्त्र दुर्गाको 32 नाम दुर्गा द्वादश नाम भन तिनको 3 पटक हामी त्यो चाहिँ जीवनबाट जुन डिस्ट्रेस छ जुन तनाव छ तनावबाट मुक्त जीवनबाट मुक्त समस्याबाट मुक्त हुनको लागि र शान्ति र सामर्थ्य प्राप्त गर्नको लागि दुर्गाजीको दुर्गा माताको 32 नामको 3 पटक उच्चारण गर्दछौँ। त्यसपछि अनि हामी त्यसपछि हाम्रो मन्त्र मेडिटेसन क्लास हुन्छ अर्को फेरि त्यसपछि अनि 5 के छ 5 ध्यान छ त्यसमा पहिलो मन्त्र हो दोस्रो आसन हो अनि आसनमा पनि त्यसमा 5 प्रकारका आसन छन्। 5 प्रकारका आसनमा जस्तो माथि तन्कने आसन दायाँमा झुक्ने आसन ट्विस्ट गर्ने आसन अनि अगाडि पछाडि झुक्ने आसन प्लस अनि एउटा शिरमा शिर तन्त्र गोडा खुट्टा माथितिर पार्ने आसन त्यो 5 प्रकारको आसन छन्। अनि त्यसपछि प्राणायाममा 2 प्राणायाम महत्त्वपूर्ण छ नाडी शोधन र भ्रामरी प्राणायाम अन्त एउटा शरीरको स्वास्थ्यको लागि एउटा नसा तन्त्रिका तन्त्र त्यो नर्भस सिस्टमको लागि एउटा दिमागको लागि मस्तिष्कको लागि त्यो 2 प्राणायाम गर्छौँ। त्यसपछि अनि प्रत्याहारको आसन त्यो एकदम रिल्याक्सेसन एउटा प्रत्याहार भनेको आफ्नो इन्द्रियहरूलाई त्यो बाहिरबाट गएर बाहिरको सधैँ बाहिरतिर गइरहेको हुन्छ आफ्नो इन्द्रिय इन्द्रबाट आफूतिर ल्याउनुको लागि एउटा प्रत्याहारको आसन गरिन्छ जसलाई योग द्रा हुन्छ त्यसले एकदम हाम्रो मसलमा शरीरमा रिल्याक्स गर्छ मनलाई रिल्याक्स गर्छ र भावनालाई मनलाई शरीरलाई र भावनालाई यसले रिल्याक्स गर्छ। त्यसपछि अनि हामी बेलुका ध्यान गर्छौँ सुत्नुभन्दा अगाडि बेलुका ध्यान गर्छौँ करिब 7-5-10 मिनटसम्म अनि त्यसपछि हाम्रो यति हामीले गर्न सक्यौँ भने त्यसको चाहिँ धेरै टाइम लाग्दैन बिहान उठ्ने बित्तिकै 3 मन्त्र जपलाई 5-7 मिनट लाग्छ बिछाउनेमा त्यसपछि अनि टोइलेट सोइलेट कहाँ जान्छ जाने त्यसपछि अनि आसन प्राणायाम गर्नलाई 20 मिनट आसन गर्न लाग्छ 10 मिनट 7-8 मिनट 10 मिनट प्राणायाम लाग्छ। सकिन्छ भने आसन प्राणायाम जान सकिन्छ गर्न सकिन्छ सकिँदैन भने आसन मात्रै गर्ने प्राणायाम कुनै बेला आफ्नो पोस्चर भएर जुन बेला गरे पनि हुन्छ। त्यसपछि योग निद्रा गर्न तपाईँलाई अहिले एकदम हाम्रो व्यस्त जीवन छ व्यस्त जीवनमा चाहिँ हामीले त्यो सबै कुरा गर्न नसक्न सक्छौँ त्यसबाट अफिसबाट छुट्टी भएर कामबाट आफ्नो व्यापारबाट छुट्टी भएर आएपछि घरमा आएर हामीले 10 मिनट 15 मिनट 20 मिनट चाहिँ हामीले चाहिँ योग निद्राको अभ्यास गर्न सक्छौँ एउटा रिल्याक्सेसन टेक्निक छ त्यो चाहिँ त्यसको लागि या त गुरु चाहिन्छ या त क्यासेट चाहिन्छ पाइन्छ। अनि तत्पश्चात बेलुका खाना खाइसकेपछि हामीले दिनभरिको समीक्षा गर्न सक्छौँ मैले के गरेँ मैले कहाँ कहाँ गल्ती गरेँ के गरेँ अब के गर्न सक्छु अथवा आफूलाई जाँच्ने आफूलाई अध्ययन स्वाध्याय गर्ने त्यति गरेपछि हामीले यति हामीले टाइम दिन सक्यौँ भने हाम्रो जीवनमा कुनै प्रकारको रोग लाग्दैन कुनै प्रकारको तनाव हुँदैन कुनै प्रकार विविध प्रकारका नकारात्मक तत्त्वबाट हामी बच्न सक्छौँ र आफ्नो जीवनलाई सकारात्मक र स्वस्थ जीवन बनाउँछ। अहिले हामीलाई प्रत्येक मान्छे बिरामी हुँदाखेरि अस्पतालमा जान्छौँ रोग कहिले निको हुँदैन हामी गएको गई अस्पतालमा औषधि खाएको खाएँ पैसा पनि सिधिरहेको हुन्छ। त्यसरी यो यही 5 क्याप्सुल हामीले योगा क्याप्सुल भनेर नाम दिएका छौँ त्यो नेपालीमा अहिले प्रकाशित हुन्छ अब त्यो 1-2 महिनापछि त्यो पुस्तक निस्केला 2-3 महिनापछि यो अभ्यास गर्न सक्यो भने हाम्रो जीवन सफल हुन्छ र यसले समाजलाई आफू स्वस्थ शरीरमा मैले स्वस्थ मन रहने हुने कारणले पहिला आफ्नो जीवनलाई स्वस्थ बनाउनु पऱ्यो त्यसपछि हामीले आफ्नो माटोलाई चिन्नु पऱ्यो माटो हाम्रो माटो धरती त्यसमा पनि नेपाललाई चिन्नु पऱ्यो नेपालको धरती नेपाललाई त हाम्रो शास्त्रमा धेरै महत्त्व दिएर कुरा गरेको छ माथिल्लो स्तरको देश संसारमा सबैभन्दा राम्रो अब योगी तपस्वी गरे त नेपाललाई तपोभूमि भन्छन् ठुला ठुला योगीहरूले यहाँ नेपालमा आएर हिमालयमा आएर तपस्या गर्ने भएको यसलाई तपोभूमि भयो भनेको हुनसक्छ र आजकलको जमानामा हामीले योग भने चाहिँ सबैले यो योगी सन्यासीहरूले मात्रै गर्ने भन्ने थियो तर होइन योगी सन्यासले त्यस्तो जरुरी छैन तर हाम्रो व्यावहारिक हामी बस्ने मान्छेलाई दैनन्दिनी
हाम्रो जीवन यापन गर्नको लागि हामीलाई एकदम समस्या पर्ने भएको कारणले त्यो समस्याबाट मुक्त गर्नको लागि यी अभ्यासहरू गरेकोमा हामीले शारीरिक रूपमा मानसिक रूपमा भावनात्मक रूपमा र हामीले आफ्नो रिसलाई आफै नियन्त्रित हुन्छ र इरिटेसन कम हुन्छ यो यी अभ्यास गरेमा। गुरु हजुरहरूले एक किसिमले निजी तवरबाट योग साधना यो आश्रमहरू चलाउँदै आइराख्नु भएको छ, पछिल्लो समयमा हाम्रो तपोभूमिलाई योग भूमिलाई ज्ञान भूमिलाई होइन हाम्रो चाहिँ वैदिक सनातनी एउटा परम्परालाई सुदृढ बनाउन राज्य स्तरबाट चाहिँ भनौँ राज्यका निकायहरूले कस्तो भूमिका खेले जस्तो लाग्छ हजुरहरूलाई? राज्य र यो अहिलेको यो परिस्थितिमा हाम्रो यो हाम्रो योग चाहिँ हाम्रो यो हिजोको चाहिँ हाम्रो हाम्रो आफ्नै विरासत थियो है यो हाम्रो सम्पत्ति थियो र अहिले आएर यो हामीलाई आवश्यकता छ। पछि यसको यो कल्चर हुनेछ संस्कृति हुनेछ भनेर हाम्रो गुरुले भन्नुभएको थियो र त्यो यो भनेको अहिले उहाँले त्यही 60 को दशकमा भन्नुभएको अहिले करिब 60 वर्ष त्यही भयो 50-60 वर्ष अगाडि कुरा हो यो अहिले छर्लङ्ग देखिएको छ र अहिले जताततै योगको चाहिँ चर्चा छ। योग पनि कस्तो गरिन् त्यो थाहा छैन र यो यसमा चाहिँ हाम्रो देशमा चाहिँ यो विविध प्रकारका विभिन्न ठाउँबाट योगको प्रचार भइरहेको छ सामाजिक आफ्नो व्यक्तिगत तर्फबाट र राज्यको तर्फबाट चाहिँ यसलाई चाहिँ ठिक ढङ्गले गरिएको लगिएको छैन र ठुक राम्रो तरिकाले सरकारले यसलाई सहयोग गरेको हामीले पाएका छैनौँ देखिएको छैन जति हुनुपर्ने हो त्यति भएको हामीले देखेका छैनौँ। जबकि यो इन्डियामा हरेक स्कुलमा योग टिचर राखिएको छ हरेक टिचरमा हरेक फ्याक्ट्रीमा बिरला फ्याक्ट्री टाटा फ्याक्ट्री अस्पताल हरेक ठाउँमा जुन हरेक क्षेत्रमा चाहिँ योगको अभ्यास योगा टिचर योगको प्रचार प्रसार भइरहेको छ। तर हामी नेपालमा चाहिँ यहाँ पनि नभएको त होइन अलि सुरु हुँदैछ तर जति गर्नुपर्ने सरकारको तर्फबाट चाहिँ ठिक ढङ्गले हामीले गएको देख्दैछ यसको लागि हामीले बढी चासो दिएको देखिएको छैन। कुनै इन्डियाबाट कुनै योगी आयो भने के किन आयो भनेर सबै दौडिने सारा गर्ने तर वास्तविक त्यो ठिक हो कि बेठिक हो त्यो पनि थाहा नहुने त्यो गरे पनि ठिक ढङ्गले त्यसमा त्यो आएको बेलामा गएर गरिदिने त्यसपछि फेरि त्यसलाई छोडिदिने र हामीले चाहिँ हामी हाम्रो समाजलाई विकसित गर्नको लागि विभिन्न ठाउँमा योगको शिक्षा योग शिक्षा यो तालिम दिने सरकारको तर्फबाट र तालिम दिएर ती सबैलाई हरेक ठाउँमा हामीले यो प्रत्येक स्कुल स्कुलमा गरेर मात्रै हामीले योग टिचर राख्यौँ भने मात्रै पनि हाम्रो त्यो भावी सन्ततिहरू हाम्रो विद्यार्थीहरू के हुन्छन् सुयोग्य नागरिक बन्छन् असल नागरिक बन्छन् र देशको विकास गर्न सक्छन् र त्यसको लागि सरकारले चाहिँ यसलाई चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ र अहिले चाहिँ त्यति मात्रामा सहयोग भएको देखिएको छैन। गुरु सामान्य बिमार हुँदाखेरि पनि मान्छे हस्पिटल घन्टौँ लाइन लागेर कुरेर बसेको अवस्था पनि देखिन्छ, जो सामान्य चाहिँ नै रोग व्याधि लागेर हस्पिटल धाइरहेका अथवा गम्भीर प्रकारका चाहिँ बिरामीहरूलाई पनि योगको माध्यमबाट कसरी जागृत गरेर स्वास्थ्यमा करेक्सन गर्न सकिन्छ त्यो पनि केही सल्लाह सुझाव अलिकति राखिदिनु गुरु। अब धेरै जस्तो अहिले चाहिँ हामीले सामान्य कुरा केही पनि गर्नु पर्दैन सामान्य कुरा गर्दाखेरि पनि हामीलाई अहिले अस्पताल जाँदाखेरि पनि धेरै पैसा धेरै हजार रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ र त्यो हाम्रो नेपालीहरूको त्यो क्षमता देखिएको छैन। 90% जनताको चाहिँ त्यो अस्पतालमा गएर उपचार गराउने खर्च बेहोर्न सक्ने स्थिति छैन र सामान्य कुरामा पनि हामी जानु पर्नेछ। जबकि योग हामीले योग गऱ्यो भने एउटा श्वास प्रश्वास मात्रै पनि ठिक ढङ्गले हामीले श्वासको मात्रै अभ्यास गऱ्यौँ भने बिहान 10 मिनट मात्रै अभ्यास गऱ्यौँ भने पनि अनेक प्रकारको समस्याबाट मुक्त मिल्छ। अब हामीले योगले विशेष गरेर फोक्सो र मुटुलाई चाहिँ मुटुलाई बलियो बनाउने स्वस्थ बनाउने फोक्सोलाई अलि शक्तिशाली बनाउनलाई यस्ता अभ्यासहरू छन् ती अभ्यासले चाहिँ मान्छेलाई अनेक प्रकारको रोगबाट मुक्ति मिल्छ। अब हामीले कुनै पनि अस्पतालमा गएको मान्छेलाई अस्पतालबाट बिरामी भएपछि मान्छे मरेपछि डाक्टरले के भन्छ भने या त फोक्सोले
ड्यामेज भएर मान्छे मरेको हो अथवा यो बुटुले काम गर्न जसो गरेर मृत्यु भएको हो भनेर उसले त्यो डक्टरको त्यो मृत्यु प्रमाणपत्रमा त्यो लेखिएको हुन्छ। त्यो अधिकतम 80% मान्छेहरू यसरी मरेको भनेर लेख्छ। ज यसै योगले चाहिँ के गर्छ फोक्सोलाई र हृदयलाई लाई बलियो बनाउने अभ्यास गर्छ। सबभन्दा पहिलो मुख्य अभ्यास चाहिँ हामीले श्वास प्रश्वास ठिक ढङ्गले लिँदैनौँ। लामो लामो हामीले श्वास बिहान 10 मिनट मात्रै लियौँ भने पनि हाम्रो फोक्सो के हुन्छ शक्तिशाली हुन्छ स्वस्थ हुन्छ र फोक्सो स्वस्थ भएपछि रगतको रगतमा शुद्धि हुन्छ। रगत शुद्धि भएपछि मुटु ठिक ढङ्गले चल्छ। त्यसपछि सम्पूर्ण शरीरमा रक्त प्रवाह हुन्छ प्राणको प्रवाह हुन्छ र हामी स्वस्थ रहन सक्छौँ। त्यसैले हामीले चार पाँच दिनको मात्रै अभ्यास गऱ्यौँ त्यो योगको अभ्यास गऱ्यौँ भने 2-4-5 घन्टा मात्रै अभ्यास गऱ्यौँ भने पनि हाम्रो जीवनमा आइपर्ने विविध प्रकारका समस्याबाट ठुला ठुला समस्या ठुला ठुला हृदयघातबाट हुनबाट बच्न सकिन्छ। सानो अभ्यास मात्रै गऱ्यो भने श्वास प्रश्वासको मात्रै अभ्यास गऱ्यो भने पनि लामो श्वास लिने लामो श्वास छोड्ने हामीलाई दुईवटा नाकका दुईवटा प्वाल दिएछ होइन श्वास गर्नलाई ल यस्तै त्यसले के गर्छ एउटा हाम्रो दुई मस्तिष्कको दुईवटा गोलार्ध हुन्छ एउटा बायाँ गोलार्ध एउटा दायाँ गोलार्ध हुन्छ। त्यो दुइटैको काम बेग्ला बेग्लै छ। एउटाले यो हाम्रो शरीरलाई अर्कोले मनलाई त्यो ब्यालेन्स राख्नलाई काम गर्छ। त्यसपछि श्वास प्रश्वास मात्रै ठिक ढङ्गले लामो श्वास दिने लामो श्वास छोड्ने मात्रै हामीले गऱ्यौँ भने पनि हामी चाहिँ स्वस्थ रहन्छौँ। धेरै कुरा धेरै रोगबाट लाग्नुबाट हामी जोगिन्छौँ। हामी आफ्नो स्वास्थ्यलाई सम्वर्धन गर्न सक्छौँ संरक्षण गर्न सक्छौँ। त्यसपछि मुटु अब अहिले ब्लड प्रेसरको धेरै समस्या छ। हामीले ठिक ढङ्गले श्वास प्रश्वास नलिएको कारणले गर्दा त्यस भएको हो र ओम उच्चारण मात्रै गऱ्यौँ भने घरै बसेर ओम उच्चारण गर्ने तरिका मात्रै सिक्यौँ भने पनि हामीलाई फाइदा हुन्छ। यसरी बुझ्न सकियो हरेक नागरिकले बिहान आधा घन्टा योगमा समय छुट्याउने हो भने होइन उसको सोच बदलिने रहेछ व्यवहार बदलिने रहेछ र समाज चाहिँ शुद्धिकरण हुने रहेछ र देश निर्माणको देश विकासको आधारशिला चाहिँ योग बन्न सक्ने रहेछ। आम देशवासीलाई निष्कर्षमा अब केही छुट्टेपुटेका कुरा छन् भने त्यो पनि राखिदिनु गुरु। योग एउटा यस्तो वस्तु हो योगले हरेक कुराको समाधान छ भनेर भनिन्छ। हाम्रो ऋषिले मुनि भनेछन् नास्ति योगात् परम बलम योगभन्दा अर्को ठुलै कुनै शक्ति छैन। केरण ऋषिले भन्नुभएको छ नास्ति योगात् परम बलम अनि योग कर्मसु कौशलम योगले आफ्नो काम ठिक ढङ्गले कुशलतापूर्वक सम्पादन गर्न सिकाउँछ गीतामा भनेको छ। र गीतामा 18 अध्याय छन् त्यो योगको पाठ्य पुस्तकलाई गीतालाई मान्न सकिन्छ भगवद् गीतालाई मान्न सकिन्छ किनकि त्यहाँ सुरुमा के हुन्छ अर्जुनलाई विषाद हुन्छ मान्छेलाई डिप्रेसन अहिले हामी सबैलाई डिप्रेसन छ अर्जुनलाई डिप्रेसन हुन्छ त्यहाँ त्यो डिप्रेसन भएपछि अनि योगको सुरु हुन्छ। जब मान्छेलाई योग चाहिँ कहिले गर्छ भने जब उसलाई डिप्रेसन हुन्छ उसले आफूलाई अशक्त छु मबाट केही हुनेवाला छैन भन्ने लाग्छ तब मान्छे योगको शरणमा जान्छ र त्यसपछि योगले चाहिँ ती समस्या समाधान गर्छ। त्यसै 18 प्रकारका 18 योगमा भगवद् गीतामा 18 प्रकारको योग छ। त्यो 18 प्रकारको योगमध्ये योग चाहिँ हाम्रो यो सिलेबसै हो। त्यसैले तपाईँले हामीले विषादबाट मुक्त हुनुलाई डिप्रेसनबाट मुक्त हुनको लागि सबभन्दा पहिलो कुरा हामी सफल मनलाई हामी हाम्रो स्वस्थ मनलाई चाहिँ हामी प्रसन्न रहनुपर्दछ। हरेक कुरामा हामी प्रसन्न रहन सक्यौँ भने हामी चाहिँ यो जीवन आनन्दित हुन सक्छ र रोगहरू त्यसै हट्छन्। प्रसन्न हुन हामीले सिक्नुपर्छ सन्तोष गर्नुपर्छ मेहनत गर्नुपर्छ प्रसन्न रहनुपर्छ र जे मिल्छ त्यो गीता भनिन्छ कर्मणे वा अधिकार जस्तै महाफले सुखा छ। आफ्नो हामीले आफ्नो ठिक ढङ्गले समुचित ढङ्गले कर्म गर्ने सद्व्यवहार गर्ने सद्व्यवहार गर्ने
सद्व्यवहार सदाचार सद्व्यवहार र खानेकुरा पनि ठीक ढंगले त्यही ढंगले खायो भने हाम्रो जीवन सफल हुन्छ। प्रत्येक व्यक्ति व्यक्ति सफल हुनु भनेको राष्ट्र सफल हुनु हो। गुरु हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद गर्दछु। धन्यवाद यहाँलाई, मैले केही कुरा दुई चार कुरा राख्ने मौका दिनुभयो भने यहाँलाई पनि धेरै धेरै धन्यवाद। गुरु, समाजलाई शुद्धिकरण गर्न पढे लेखेको आध्यात्मिक क्षेत्रका मान्छेहरू अगाडि आउनुपर्छ भनेर हजुरहरूले भनी पनि रहनु भएको छ, प्रोत्साहित पनि गर्नु भएको छ। राज्यको नेतृत्व तहमा पुग्ने मानिसहरूले हाम्रो पुरातन चाहिँ संस्कार संस्कृति योगको परम्परा अध्यात्मको परम्परा चाहिँ उपेक्षा गर्दै गएको अवस्था छ। यो कारणले गर्दा नेपालको राजनीति बिग्रेर गएको छ। हामीले यो राजनीतिलाई शुद्धिकरण गर्ने एउटा शान्तिपूर्ण चाहिँ उपाय भनेको चुनाव हो पनि भनिन्छ। हाम्रो अगाडि चुनाव पनि आइरहेको छ। नेपाली जनताले र यो 10 नम्बर क्षेत्रका जनताले चाहिँ कस्तो प्रतिनिधि छान्नु पर्ला, हजुरको अलिकति सल्लाह सुझाव पनि राखिदिनु। पहिलो सुरुमा त हाम्रो देशको हाम्रो देशलाई बुझेको मान्छे यहाँ उम्मेदवार छ भने पहिला देशलाई बुझ्ने, हाम्रो देश कस्तो थियो, कुन स्थितिमा रहेको थियो। हाम्रो देशको अघि नै भन्यो यो एकदम प्रकृतिले सुन्दर भएको, प्रकृतिले सुन्दर हामी देशमा सबै कुरा भएको, हाम्रो हाम्रा जल प्रचुर मात्रामा जल छ, जङ्गल प्रचुर मात्रामा छ, अब जमिन ठिक ढङ्गले भएको जमिनलाई चाहिँ एकदम विनाश बनाएका छन्। जहाँ खेतीयोग्य जमिनमा घरहरू बनेका छन्, बिल्डिङहरू बनेका छन्, सबै त्यो सिमेन्टेड भएको छ। र प्लस आफ्नो मनलाई शुद्धि गर्नको लागि यो कुरा अध्यात्मलाई बुझेको मान्छे यतातिर यसलाई बनाउन सक्ने, हाम्रो संस्कृतिलाई बचाउने, हाम्रो भाषालाई बचाउने, हाम्रो संस्कृतिलाई बचाउने, हाम्रो भाषालाई बचाउने, हाम्रो पहिचानलाई संरक्षण गर्ने, संवर्धन गर्ने मान्छे, त्यस्तो मान्छे छानेर हामी सब मतदाताहरूले मत दिनु पर्ला भन्ने मलाई लाग्छ। अब हामीले विगतमा पनि यसरी अब होला त नि भन्दै छान्दै आयौँ। मूलतः नेपालका राजनीतिक दलहरूले चाहिँ आफ्नो धर्म छोडेर विदेशीको इसारामा चलेको आवाज नेपाली जनताले गरेका छन् र स्वतन्त्रको लहर पनि छ। अब स्वतन्त्र मध्ये पनि कस्तो स्वतन्त्रलाई छान्नु पर्ला, हिजोकै चाहिँ पार्टीका मान्छेहरू रूप फेरेर रङ्ग फेरेर 48 सालमा जितेको मान्छे 56 सालमा जितेको मान्छे कहिले एउटा पार्टी कहिले अर्को पार्टी जनता पनि अलमल भएको अवस्था छ। हजुरहरू अब समाजको चाहिँ अगुवा व्यक्तित्व हुनुहुन्छ, त्यसको बारेमा पनि देशवासीलाई अलिकति प्रष्ट हुने गरी केही गाइडलाइन्स राखिदिनु। सर्वप्रथम त जसले उसको मान्छे चिनेर चरित्र हेरेर योभन्दा अघि के गर्ने कस्तो गर्ने के समाजमा के गरिरहेको छ त्यस्तो हेरेर दिनु पर्ला। त्यसरी जो यसमा अभ्यस्त छ, जो गर्न चाहन्छ, गर्न सक्ने क्षमता भएको छ, क्षमतावान पनि हुनु पऱ्यो। मनले मात्रै भएर म गर्छु मात्रै भनेर भएन, क्षमतावान भएको र निस्वार्थ भावले देशको लागि म केही गर्छु भन्ने भाव भएको मान्छेलाई बुझेर देखेर दिनु पर्ला जस्तो मलाई लाग्छ। जनताले पनि सबै उम्मेदवारका चरित्र विगतका दिन सबैको छानबिन गरेर मात्रै भोट हाल्ने तहमा पुग्नु पर्ला होइन त गुरु? हो, त्यही हो। अब हामी पनि यो 10 नम्बर क्षेत्रबाट नेपाल आमा सङ्कटमा छिन्, नेपालको संस्कृति सङ्कटमा पर्यो, हाम्रो पुरानो चाहिँ इतिहास पहिचान भेटिन लाग्यो, विदेशी हस्तक्षेप हाम्रो चाहिँ सीमान्तकृत गाउँसम्म पुगिसक्यो। नेपाल आमालाई बचाउनु पर्छ, संस्कृतिमा चाहिँ सुधार गर्नुपर्छ, नेपाल आमाको प्रोटेक्सन गर्नुपर्छ भनेर हामी आमा चिन्ह लिएर यो 10 नम्बर क्षेत्रमा पनि आइरहेका छौँ। हाम्रा गतिविधि हजुरहरूले कसरी नियालिराख्नु भएको छ? ठिक छ, अब मैले त तपाईँले विभिन्न ठाउँमा संस्कृतिको मठ मन्दिरहरू र संस्कृति भाषालाई चाहिँ बचाउनु पर्छ भन्ने आवाज लिएर हिँडेको देखेको छु र मेरो तपाईँलाई शुभकामना छ, तपाईँ विजयी हुनुहोला। हस् हस्।